हुन्छ अङ्कल, अवश्य भयो ल। यहाँ आज यो अनलाइन मार्फत जो जीवन साक्षीको लागि यहाँ हाम्रो भाइहरूले जुन प्रकारको यो प्रोग्राम सेट गर्नुभयो र आज मलाई पनि यो मौका दिनुभएको निम्ति तपाईहरु सबैलाई म धन्यवाद दिँदछु। र अब हामी यो सेवा सुरु गर्नुभन्दा अघिबाट हामी पहिला परमेश्वरलाई अगुवाई मागौँ, सानो प्रार्थना गरौँ र हामी अब यो सेवालाई सुरु गर्नेछौँ। साथै यो सेवामा जतिजना जुमको लाइनमा बस्नु भएको छ सबैलाई मेरो तर्फबाट जय मसीह, साथै हामी एलसदाईको तर्फबाट सबैलाई जय मसीह। ल हामी छोटो प्रार्थना गरौँ है। हामीलाई मुक्ति दिने सृष्टिको मालिक परमेश्वर बाबु, तपाईँ महान हुनुहुन्छ र तपाईले आफ्नो लोकहरूलाई प्रेम गर्नुहुन्छ, दया गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, सम्हाल्नुहुन्छ, सब कुछ गर्नुभएको छ। धन्यवाद। आजको दिन पनि हामीलाई यो मौका दिनुभयो, हामीले जीवन पाएका छौं र आज यो जुम मार्फत मैले कसरी प्रभुलाई पाए भन्ने विषयमा यो जो पनि सानो एउटा साक्षी बताउनु पर्ने भएको खण्डमा तपाईको पवित्र चरणमा मैले प्रार्थना गरेको छु, अर्पेको छु। म कोही होइन, के होइन, केवल मैले पाएको आशिष मैले अब यो जुम मार्फत बाँड्नु परेकोले गर्दाखेरि म तपाईको समक्षमा आएको छु, अर्पेको छु। तपाईले नै माथिबाट ज्ञान दिबक्सनुहोस्, मलाई रित्याउनुहोस्, ममा भएको कुरोलाई तपाईले अधीनमा राख्नुहोस् र मलाई प्रयोग गरिकन आज प्रत्येक जनाले यसबाट उत्साह प्रेरणाको कारण बन्न गएको हुन्, मण्डलीको उत्थान हुन गएको हुन्, ताकि तपाईँ आउँदाखेरि प्रत्येक जना नै उठ्ने योग्यतामा पाइन सकौं। तपाईको इच्छा यही छ र आज हाम्रो कर्तव्य यस पृथ्वी तलमा रहेर गर्नुपर्ने यही नै हो। यसो त प्रभु यो सब गर्नमा प्रभुले हात लिबक्सनुहोस्, ताकि अन्धकारको शक्तिले कुनै प्रकारले बाधा पटकै लाउन नसकोस्। हामीले बाँधिसकेका छौं, फेरि पनि बाँध्छौं यसको शक्तिलाई। मत्ती 18 मत्ती 16:19 दाबी गर्छौं। स्वर्गमा तपाईले बाँधेर यसको शक्तिलाई अधीनमा राख्नुहोस् र हामीलाई स्वतन्त्रता दिनुहोस्। अब यो सेवालाई सुरुदेखि अन्तसम्म तपाईँ जीवित प्रभुको हातमा अर्पणदै प्रार्थना प्रभु येशूकै जीवित नाममा पिताले सुनि ग्रहण गरिदिनुहोस्। आमेन। ल अब हामी सुरु गरौँ। त यहाँनिर यो मेरो साक्षी भन्नुको अघिबाट सानो एउटा हामी वचन हेर्नेछौँ, पढ्छौँ भनौँ। अनि यो वचन चाहिँ मत्ती 6:24 हामी पढिदेऊ। मत्ती 6:24 भाइले यहाँ छेउमा हुनुहुन्छ, भाइले पढिदिनुहुन्छ। कसैले पनि दुईजना मालिकहरूको सेवा गर्न सक्दैन, किनकि कि त उसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा ऊ एउटासँग टाँसिनेछ र अर्कोसँग तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। आमेन। हामीले सुन्यौं यहाँनिर हामीले दुईटा मालिकको चाहिँ सेवा गर्न सकिँदैन भनेर। कि त एउटासँग टाँसिन्छ कि अर्कोसँग टाँसिन्छ। यसले गर्दाखेरि अब हामीले जो जतिले साँचो तरिकाले परमेश्वरलाई अपनाउँछ, पाउँछ र परमेश्वरलाई अँगाल्छ, आफ्नो हृदयमा लिन्छ, उसले साँच्चै गरिकन अब त्यो नयाँ जीवन त पाउँछ नै। तर अब त्यो दिनदेखि उसोको जीवन चाहिँ बाइबलको वचनले चाहिँ भन्नुहुन्छ शान्ति दिन्छु, हो कि? यो जुन पर हामीले यो के अरे यसमा पाउँछौँ, यूहन्ना 14:27 पढिदिउँ भाइ। त्यो पनि यूहन्ना 14:27 14:27 शान्ति म तिमीहरूको साथमा छोड्छु, शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्। अब यशाया 26:3 पनि हामी पढिदेऊ।
त्यहाँ पनि परमेश्वरले भन्नुभएको छ, जसले चाहिँ परमेश्वरलाई अपनाएको छ, चिनेको छ, भर परेको छ, विश्वास गरेको छ, उहाँलाई चाहिँ परमेश्वरले शान्ति नै शान्तिमा नै राख्नुहुन्छ भनिकन भन्नुभएको छ। पढिदिउँ भाइ। जसको मन तपाईमाथि अडेसिएर बसेको हुन्छ, तपाईमाथि अडेसिएर बसेको हुन्छ, उसलाई तपाईले शान्ति नै शान्तिमा जोगाएर राख्नुहुनेछ। किनकि उसले चाहिँ तपाईमाथि भरोसा राख्दछ। अब यहाँसम्म हामीले यस प्रकारले पढ्यौँ, यो परमेश्वरको वचन हो। त अब मेरो जीवनलाई यसो हेर्दाखेरि अनि मैले यो अनुभव पाउँदाखेरि, जब प्रभुलाई पाउनु, हृदयमा लिनु, अपनाउनु भन्नुको मतलब चाहिँ अब अर्को मालिकलाई छोडेर अर्को मालिकलाई पक्रिनु। अब यो हामीलाई थाहै छ, यो सब हामीले भनिरहनु पर्दैन। त्यसले गर्दाखेरि अब त्यो एउटा मालिकले कुन तरिकाले त्यो जीवनलाई प्रयोग गरिरहनुहुन्थ्यो भनेदेखि अब अर्को मालिकले अब उसलाई फेरि कुन तरिकाले त्यो प्रयोग गर्नुहुन्छ, अब यो विषयमा तानाशाही हुन्छ। जसको कारणले गर्दाखेरि जब प्रभुलाई पाएपछि चाहिँ त्यहाँ एउटा तनावको जीवन, समस्याको जीवन, अप्ठ्यारो जीवनहरू पनि एकदमैसँगले व्यतीत गर्नु पर्दछ। त्यो दिनदेखि उसको जीवन चाहिँ अब एकदमै सङ्घर्षको जीवन हुनु पर्दो रहेछ। र सङ्घर्षको जीवन भन्दाखेरि अब हामीलाई थाहै छ किन सङ्घर्ष हुन्छ भन्दाखेरि, अब पहिलोको जीवनमा जुन प्रकारको जीवन उसले व्यतीत गर्थ्यो भनेदेखि, संसारिक जीवन व्यतीत गर्थ्यो अरे भनेदेखि, उसले मौत चैनहरू गर्थ्यो भनेदेखि, जुन कुरोद्वारा उसले आनन्द प्राप्त गर्थ्यो अरे भनेदेखि, अब त्यो सबै कुरोलाई त्यागेर चाहिँ अर्को मालिकको भनाइअनुसार, अर्को मालिकको नियम अनुसार, अर्को मालिकको आज्ञामा चाहिँ चल्दाखेरि त्यहाँनिर तनाव हुन्छ। अनि तनाव, त्यो सङ्घर्ष चल्छ। यो हामी सबैलाई थाहै छ। किनभने अब जाने ठाउँमा अब आफू जानु पाइँदैन, खाने कुरो खानु पाइँदैन, गर्ने कुरो गर्नु पाइँदैन। अनि त्यस प्रकारले घरमा भयो, समाजमा भयो, गाउँमा भयो, यसरी नै अब यहाँनिर डिफ्रेन्सिएसन आउँछ, भिन्नता आउँछ। जसको कारणले गर्दाखेरि अब आफ्नो साथीभाइद्वारा, आफ्नो कोही घर परिवारद्वाराबाट, आफ्नो यसरी समाजहरूद्वाराबाट त्यो अत्याचार जब सुरु हुन्छ, टर्चर सुरु हुन्छ, त त्यो टर्चरलाई चाहिँ अब के गर्नु पर्यो? सहन गर्नु पर्यो। अनि त्यो टर्चरमा नै जब सहन गरेर प्रभुमा चाहिँ विजय हुँदाखेरि संसारसँग चाहिँ हार्नु पर्यो, तर प्रभुमा चाहिँ जित्नु पर्यो। र त्यसले गर्दाखेरि जब हामी प्रत्येक संसारको कुरोमा चाहिँ हार्दै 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 गएपछि मात्रै चाहिँ हामीले चाहिँ प्रभुमा चाहिँ जित्दै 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 जानु सक्दो रहेछौँ। जसको कारणले गर्दाखेरि त्यो हृदयमा चाहिँ तब मात्रै चाहिँ परमेश्वरले त्यो हृदयमा चाहिँ वास गर्नु र काम गर्नु सकिन्छ। र त्यो आनन्द, खुसी, सुरक्षा चाहिँ हामी त्यस प्रकारले पाउन सक्दो रहेछौँ। त त्यसरी नै अब मेरो जीवनको यानि कि यो साक्षी भन्नु पर्दाखेरि, अब म त भनौँ एउटा जन्मैको क्रिस्चियन हो, मेरो आप्पा आमाहरू क्रिस्चियन नै हो। किन भन्दाखेरि मेरो आप्पालाई चाहिँ उहिले अब मिसनले, सायद ब्रिटिसको टाइम थियो के कसो, मिसनले पढाउनु भएको रहेछ। र त्यसले गर्दाखेरि एसयुएमआईमा क्लास 7 सम्म मिसनले पढाएको खण्डमा चाहिँ उहाँले प्रभुलाई अपनाएको पाएको कारणले गर्दाखेरि हामी अब घरै क्रिस्चियन भयो, जन्मेकै क्रिस्चियन। तर पनि अब त्यो जमानामा अब जो सेवाहरू हुन्थ्यो, त अब त्यहाँको प्राचीन पास्टरले त सकभर त परमेश्वरको ज्ञानमा नै हिँडाउने, बढाउने कोसिस नै गर्नुहुन्छ अनि गरिरहनु भएकै छ, गरिरहनु भएकै थियो भनेदेखि अब हाम्रै परिवारको नेग्लिजेन्सीको कारणले गर्दा हुनसक्छ, अब संसारदेखि छुटकारा नपाएकोले गर्दाखेरि हुनसक्छ, अब राम्रो तरिकाले प्रभुलाई दिनुपर्ने यो भक्ति आदर पुर्याउन सकेको थिएन। र जे जसो होस्, अब हाम्रो घरहरूमा त्यति बेला जब पास्टरहरू आउँदाखेरि हामी पनि हतार हतार किचनबाट त्यो आप्पा आमाहरूले खाएको तुङ्बाहरू, जाँडको तुङ्बाहरू भनौँ, लुकाउने गर्थ्यौँ। यस्तै प्रकारको अब यहाँनिर छुटकाराको जीवन
अब लिनु सकेको थिएन, पाउनु सकेको थिएन, जसको कारणले गर्दाखेरि क्रिस्चियनिटीमा चाहिँ हामीले चाहिँ अब सानोमा भनौँ प्रभुलाई क्रिस्चियन हुँदाखेरि प्रभुलाई पाउनु नै हामी स्वर्ग जानु हो भनिकन यो चाहिँ एउटा फेथ, एउटा विश्वास चाहिँ राखेकै हुन्थ्यो अनि यही विश्वासमा हामी बढेकै थियौँ। त त्यसरी नै बढ्दै जाँदाखेरि तर अब त्यहाँनिर जीवनमा छुटकारा भन्ने कुरो केही पनि पाएको थिएन अनि यस प्रकारले हामी बढ्दै बढ्दै गयौँ र अब सानो परिवार, घर मतलब गरिब परिवार भनौँ र त्यसले गर्दाखेरि सबै कुरो हामीले अब यसरी गर्दै त आयौँ। तर पनि यो प्रभुको पट्टिबाटको यो जुन चाहिँ छुटकारा भन्ने कुरो चाहिँ मैले चाहिँ पाएको थिएन, सायद मेरो घरको परिवारले पनि पाएकै थिएन नै। र यसरी बस्दा रहँदाखेरि अब म भर्खर कलेज पढ्दै थिएँ। त्यति बेला अब मेरो आमाको देहान्त भयो र त्यति बेला मैले प्रार्थना चाहिँ गरेँ आमाको निम्ति। घुँडामा बसेर, खुट्टामा बसेर मैले एकदम जोडतोडले प्रार्थना गरिदिएँ, प्रभु मेरो आमालाई बचाइदिनुहोस्। अनि भरे मैले गएर आमालाई भने, आमा प्रार्थना गर्नुहोस् भन्दाखेरि आमाले पनि भन्नुभयो म प्रार्थना गर्नु जान्दिनँ, किनभने मेरो आमा चाहिँ लेप्चा मात्रै बोल्नुहुन्थ्यो। यसले गर्दाखेरि मैले चाहिँ अब प्रार्थना गरिदिएँ, प्रभु बचाइदिनुहोस् भन्ने। अब ज्ञान त्यस्तै थियो, त्यति नै। अनि एकछिन बादमा मैले आपालाई पनि गएर उठाएँ, आपा के भएको, आमा साह्रो भइसकेको छ भनेर भन्दाखेरि अनि आपा पनि अतालिएर उठ्नुभयो र आउँदाखेरि आपाले आमाको सास भेट्नु भएन, किनभने आमा त्यति बेला प्राण गइसक्नु भएको थियो। अनि त्यो भित्रमा चाहिँ बाइबलबाट हामीलाई यो कहाँनिर अध्याय पत्रमा लेखिएको छ, यो तिमीहरू 10 दिन कष्ट हुनेछ भन्ने विषयमा र ढारस गर भन्ने विषयमा। अनि यो कुरोलाई मैले यसो बाइबल खोलेर हेर्दाखेरि चाहिँ त्यो कुरोलाई पाएँ। अनि त्यति बेला चाहिँ मलाई एक प्रकारको ढुक्कपन पनि भयो अनि साथसाथै मेरो घरमा के पो हुन्छ क्या हो भन्ने भयो। र अनि आमाको देहान्त भएपछि अब बादमा त्यसरी नै हामी अब दुःख पायौँ भनौँ। र कलेज पढ्दै नै मैले चाहिँ अब त्यो सब छोडेर चाहिँ अब पढ्नु एकदमै मन लागेन मलाई, मतलब मन भाँच्यो भनौँ। र यसरी म सिक्किमतिर पसेँ। त्यति बेला बडा सजिलो तरिकाले सिक्किममा काम पाइन्थ्यो अनि मैले गएर एउटा टिचिङ लाइनमा सजिलोसँगले काम पाइहालेँ पनि। र त्यहाँनिर अब त्यति बेला मैले ग्रेजुएसन चाहिँ गरेको थिएन, मतलब कम्प्लिट भएको थिएन भनौँ, पछिबाट मात्र भयो। र जे जसो होस् त्यहाँनिर एउटा प्राइमेरी टिचरमा मैले मतलब एपोइन्टमेन्ट पाएँ। र यसरी नै गर्दै आउँदाखेरि अब घरदेखि झन् बाहिर जाँदाखेरि त त्यो एरिया एकदम बुद्धिस्ट एरिया भएको खण्डमा त्यहाँनिर मैले झन् सङ्गतिहरू भुल्दै गएँ। अनि म जाँडपानीको लतमा त्यसरी लाग्दै गएँ। अनि पछिबाट एकजना साथी आउनुभयो, त्यो पनि अब त्यस्तै बदमास साथी रहेछ। अनि त्यो सङ्गतमा म बढ्दाखेरि झन् बदमासी भएँ। खालि हामी त्यो जाँडपानी खाने, बदमासी गर्ने, कसैलाई नटेर्ने, यस्तै अब जिन्दगी मैले गुजार्दै गएँ। र पछिबाट अब त्यहाँबाट ट्रान्सफर भएर अर्को जग्गा चोवाङ भन्ने जग्गामा ट्रान्सफर भयो, नर्थ सिक्किममै नै। अनि त्यहाँ पनि त्यस्तै प्रकारले अब चर्चहरू केही पनि थिएन, सङ्गति केही थिएन, त्यस्तै खाने पिउने, लडाइँ झगडा गर्ने, कसैले अब केही अलिकति मन पिन्सिङ पार्यो भनेदेखि अब कसैले अब हेपेको जस्तो लाग्ने मनमा। अनि मैले भन्ने गर्थेँ, म कसैलाई पनि अरूलाई पनि हेप्दिनँ, अरूले पनि हेपेको म चाहिँ सहन्दिनँ भनेर यस्तै प्रकारले एकदम ब्रुटनेस देखाउने यस प्रकारको व्यवहारहरू मेरो भयो। र त्यसरी नै अब बस्दा रहँदाखेरि अब त्यही व्यवहारले बढ्दै आउँदाखेरि चाहिँ मैले कसैलाई नटेर्ने पनि भएँ। अनि डिपार्टमेन्टको हेड्सहरूलाई पनि नटेर्ने, अनि हेडमास्टरहरूलाई पनि नटेर्ने, घर गाउँलेहरूलाई पनि नटेर्ने, पञ्चायतहरूलाई पनि नटेर्ने, यस्तै हुँदै अब त्यहाँदेखि फेरि म सुम्बुकमा ट्रान्सफर भएर आएँ। अनि त्यो सुम्बुकमा ट्रान्सफर हुनुको अघिबाट चाहिँ म डिपार्टमेन्टमा गएको थिएँ। अलिअलि त्यस्तै भएको थियो डिपार्टमेन्टको हेड्सहरूसँग। त्यति बेला एउटा एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो क्यारोलियन। अनि उहाँले मलाई भन्नुभयो, पहिला चाहिँ भन्नुभएको थियो रहेछ, एकजना साथीलाई मैले त्यो ट्रान्सफरको एप्लिकेसन लेखेर पठाएको थिएँ अनि उहाँले दिनु भएन। पछिबाट म आफै गएँ र मैले यसरी नै भने, हेर्नुहोस्
तपाईँले मलाई ट्रान्सफर दिनुहोस्, म यहाँ बस्दिनँ, म मल्ली जान्छु भनेर भन्नुभयो भने अनि उसले भन्नुभयो मल्लीमा जग्गा छ के त भनेर भयो। डिस्टर्ब छ एक्सक्युज मी, एकछिन डिस्टर्ब रहेछ, यहाँ भाइ आउँदैछ कि। लाइन गयो त एकैछिन ल ल लाइनै गयो। त्यसपछि के भयो? आयो एकछिन ल। लाइन गएछ भन्छ भाइले। हुन्छ 9:30 कति बजीसम्म बस्नुपर्छ? 10:30 एकछिन है। कतैबाट होइन यहाँ बत्ती गयो कि बत्ती दाजु आयो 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 एकछिन है। यो रिकनेक्ट हुन्छ, सुरु गर्नु सङ्कल भयो नि? हुन्छ, यो कनेक्ट भइहाल्छ। र त्यसले गर्दाखेरि म त्यहाँदेखि चाहिँ त्यो डिप्टी डाइरेक्टर एसिस्टेन्ट डाइरेक्टर हो उहाँसँग भने मैले, अनि उहाँले रेकमेन्ड गरिदिनु भयो र बादमा म यसरी सुम्बुक भन्ने ठाउँमा आइपुगेँ। बल्ल अब त्यो सुम्बुक भन्ने ठाउँमा आएपछि चाहिँ त्यहाँनिर मैले अलिकति सङ्गतिको वरिपरि सङ्गतिको परिवारहरू भेट्यौँ र यसरी नै अब यहाँहरूसँग उहाँहरूसँग हामी सङ्गति गर्दै बस्यौँ। तर पनि अब ममा जुन चाहिँ पहिलाको जीवनमा जुन कुरोहरू व्यवहारहरूदेखि लिएर खानेपिनेदेखि लिएर कुनै प्रकारको छुटकारा भन्ने चाहिँ पटक्कै भन्दा पनि पटक्कै थिएन। विश्वास चाहिँ यति मात्रै थियो, अब चर्च जानुपर्छ, सेवा गर्नुपर्छ र हामी मृत्युको बादमा चाहिँ स्वर्ग जान्छौँ हामी बिइङ अ क्रिस्चियन चाहिँ भनेर यति चाहिँ मेरो एउटा विश्वास थियो। र यो पवित्रता विषयहरूमा पनि मैले यो कुरोलाई सुनेको थिएँ। अनि ती मध्येमा चाहिँ पवित्रता भन्ने कुरो चाहिँ केवल यो व्यभिचार, सेक्सुअल व्यभिचार भनौँ, यो मात्रै चाहिँ अब अपवित्र हो प्रभुको दृष्टिमा भन्ने कुरोलाई चाहिँ मैले ख्याल गरेको थिएँ। अनि यो कुरो चाहिँ मनमा गढिएकै थियो। र यसरी नै अब सुम्बुकमा आएर मैले बस्दा रहँदाखेरि त्यहाँनिर यो मेरो मण्डलीको भनौँ दाजुभाइहरू पास्टर्सहरूले पनि बेला बेलामा भिजिट गर्नु आउनुहुन्थ्यो। र यसरी बस्दा रहँदाखेरि अब मनभित्र चाहिँ एक प्रकारको प्रभुप्रतिको प्रेम, प्रभुको डर र प्रभुको सेवा चाहिँ कस्तो तरिकाले गर्नुपर्ने भन्ने विषयमा चाहिँ सधैँ नै हुन्थ्यो। तर पनि छुटकारा भन्ने चाहिँ थिएन नै। अब यसमा कुनै हृदयमा डर पनि थिएन, केही पनि थिएन, वास्ता पनि थिएन। र त्यसरी बस्दा रहँदाखेरि अब पछिबाट त्यहाँनिर एकजना अङ्कललाई चाहिँ मैले भेट भएँ। अनि त्यो चाहिँ के भन्दाखेरि मैले 3 जना साथीहरू, 2 जना भनौँ, टोटली मसँग 3 जना भनौँ, 2 जना साथी भेटेँ। अनि जो साथीहरू चाहिँ एकदमै राम्रो, एउटा हाम्रै विश्वासी हुनुहुँदो रहेछ, जो दार्जिलिङको हाम्रो विकास सर भन्ने, उहाँको बाबा डिबी सुब्बा हुनुहुन्छ, उहाँको छोरो, उहाँ चाहिँ विश्वासी नै हुनुहुँदो रहेछ। अर्को एकजना साथी भेटेँ, मणि खवास भन्ने, उहाँ चाहिँ अहिले जुब्ली हाई स्कुल यहाँ कालिम्पोङको हेडमास्टर हुनुहुन्छ। त हामी 3 जना चाहिँ साह्रै मिल्ने अब साथीभाइ। हामी 3 जना चाहिँ जहीँ जाँदा पनि आफ्टर स्कुल कहीँ पनि जाँदा जे पनि सल्लाह चाहिँ मिल्ने र हामी यसरी हिँड्ने गर्थ्यौँ। जसको कारणहरूले गर्दाखेरि मैले मेरो जीवनमा धेरै परिवर्तनहरू ल्याउन सकेँ, किन उहाँहरूको सङ्गतिको कारणद्वाराबाट। र
त्यसरी बस्दा रहँदाखेरि पछिबाट एकजना मतलब विकास सरले भन्नुभयो यहाँ माथि अङ्कलहरू आउनुभएको छ र उहाँहरूले सेवा गर्नुहुन्छ, भेट्नु जाउँ न भनेर उहाँलाई भेट्नुका लागि अब हामीहरू गयौँ र अङ्कलसँग गएर भेट्दाखेरि अब मैले त परिचय पाएको थिएन। त अङ्कलले यस्तै प्रभुको विषय लिएर भन्नुभयो अब तपाईँहरू कसरी यहाँ आए भन्दाखेरि अब त्यहाँनिर धेरै कुरोहरू छ, अब यो सबै म यहाँनिर बताउन सक्दिनँ, तर पनि तपाईँहरूले बुझ्नुहोस्। उहाँ चाहिँ अति पवित्र मान्छे, जो चाहिँ संसारको सबै कुरोदेखि छुटकारा पाएको मान्छे, अनि सबै भन्नु मतलब लडाइँ झगडादेखि लिएर पोलिटिक्सदेखि लिएर यसरी खानेपिनेदेखि लिएर मूर्ति पूजादेखि लिएर सबै कुरोदेखि छुटकारा पाएर चाहिँ उहाँ एकदम पवित्रता कायम गरेर चाहिँ उहाँले आफ्नो जीवनलाई चाहिँ पूर्ण रूपले समर्पित भएर सेवा गर्ने मान्छे हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ त्यो मेसिडोनिया परिवार भन्छ, मेसिडोनिया चर्च, अनि उहाँको लिडर यानि कि जिम्मेवार हुनुहुँदो रहेछ। र त्यसले गर्दाखेरि अब त्यहाँनिर अब उहाँ मात्रै नभएर 9 परिवार चाहिँ त्यो जग्गाहरूमा, कोही नाम्चीमा, कोही कता कता यसरी सेवा गर्दथिएछन्, किनभने उहाँले चाहिँ आफ्नो पवित्रतालाई कायम राख्नका लागि उहाँहरूले यसरी घरबार छोडेर उहाँहरूले यस प्रकारको सेवा गर्दथिएछन्। अनि उहाँले थोरै कुछ बताउँदाखेरि मलाई चाहिँ मनमा लाग्यो, अरे विश्वासी भनेको त यस्तो पो हुनुपर्छ त, पवित्र आत्मा भन्ने कुरो त यस्तो मान्छेको हृदयमा पो हुन्छ त। अनि अब यस्तो मान्छेलाई नै मैले खोजेको, अब यस्तो मान्छेले सेवा गरेको चाहिँ कस्तो चाहिँ होला भन्ने मेरो मनभित्र गाडियो। अनि यो मान्छेले गर्दाखेरि, सेवा गर्दाखेरि चाहिँ कस्तो हुन्छ होला, अब म पनि यो सेवामा एटेन्ड हुनु पर्यो भन्ने भए। अनि उहाँले भरे लास्टमा भन्नुभयो, अब हाम्रो पनि यहाँ सेवा हुन्छ त, आउनुहोस् न तपाईँहरू सन्डे भनेर भन्नुभयो। अनि सन्डे त हाम्रो स्कुल लाग्थ्यो, त्यसले गर्दाखेरि थर्सडे र फ्राइडे मात्र, थर्सडे हाफ होलिडे, फ्राइडे चाहिँ छुट्टी हुन्थ्यो। र थर्सडे चाहिँ अब त्यसरी नै घरौ सेवाहरू, कटेज मिटिङहरू हुने गर्थ्यो। र पनि हामी त्यति त भ्याउँदैन थियौँ, किनभने अब एक दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ चर्चमै तिनीहरू कटेज मिटिङ अब चर्चभित्र नै भएको खण्डमा मलाई पनि जानु मन लाग्यो, उहाँहरूले बोलाउनु भएको थियो र गएँ। अनि म जाँदाखेरि त्यो चर्चभित्र म पस्नै सकिनँ, मैले दैलोसम्म मैले खुट्टा हालेँ तर भित्र पस्न सकिनँ। किन भन्दाखेरि चाहिँ अरे यहाँ त एकदम पवित्र जग्गा हो, म त एकदमै पवित्र छँदै छुइनँ, म एकदम अपवित्र छु, म त एकदम अशुद्ध मान्छे, म त यस्तो खाने त्यस्तोमा जाने इत्यादि इत्यादि सबै घृणित कुरोहरू मेरो हृदयभित्र आयो। र त्यसले गर्दाखेरि मैले अब त्यो कुरोलाई यानि कि सब कुरोलाई अब सम्झिँदाखेरि म भित्र पस्नु नसक्ने अवस्थामा भएँ। र अब त्यहाँनिर के भयो भन्दाखेरि अन्तमा चाहिँ मैले निर्णय गरेँ, बस केही छैन, म पस्छु अनि बसी हेर्छु। र म भित्र पसेँ अनि बस्दाखेरि उहाँले चाहिँ यहाँनिर यो इफिसीको किताबबाट हामी स्वर्गको नागरिकहरू हौँ भन्ने विषय लिएर चाहिँ त्यो विषय एउटा टपिक लिएर चाहिँ उहाँले वचन बाँड्नु हुँदै थियो। अनि मलाई चाहिँ लाग्यो अब त्यो सबै चाहिँ मैले प्राय सुनेको छुइनँ, तर पनि मेरो हृदयभित्र चाहिँ परमेश्वर हुनुहुँदो रहेछ, बात गरिरहनु भएको छ, तँ अपवित्र छस्, तँ यहाँ बस्ने योग्यता छैन, तैँले अब यो सब कुरो त्याग्नुपर्छ, तैँले छोड्नुपर्छ इत्यादि इत्यादि यस प्रकारको मलाई एकदमै कायल बनायो। मैले इभन त्यो वचन पनि राम्रोसँगले सुनेको छुइनँ, तर म आफै कायल भइराखेको छु, म दैलोको छेउमा बसेको छु। अनि अन्तमा मलाई निर्णय गर्नु लाउनु भयो आत्माद्वाराबाट, अनि मैले निर्णय गरेँ। अनि निर्णय गर्नुको अघिबाट घरलाई सम्झेँ, आफन्तलाई सम्झेँ, मण्डलीलाई सम्झेँ, छिमेकीलाई सम्झेँ इत्यादि इत्यादि। अनि यो सबैबाट अब म चाहिँ अलगै भएँ। अब ठिक छ, उनीहरूले मलाई अत्याचार गरे पनि, बैकट गरे तापनि, साथ नदिए तापनि इत्यादि इत्यादि भए तापनि म अब तपाईँ परमेश्वरको चरणमा आउँछु, तपाईँको सेवा गर्छु, जस्तो दुःखमा होस्, जस्तो सुखमा होस्, जे अवस्थामा भए तापनि म तपाईँकै सेवा गर्छु। अब चाहिँ यो सङ्गतिमा म हिँड्छु
तपाईँसँग भनिकन मैले यस प्रकारले निर्णय गरेँ। अनि मैले त्यति बेला मेनली चाहिँ अब खानेकुरो जार पानी नखाइ नसक्ने अवस्थामा थिएँ। अनि सिगरेट, सुपारी, पान इत्यादि अब यो सबै कुरो मेरो जीवनमा थिँदै थियो, तास जुवा इत्यादि सबै कुरो। अब यो सबैलाई मैले त्यहाँनिर पूर्ण रूपले समर्पित गरी पठाएँ। र भरे लास्टमा जहिले प्रार्थना गरिसकेर म पनि उठेँ। अब उता वृद्ध दास पनि रोइराखेको रहेछ, म पनि पुरा रोएँ, किनभने त्यो कुरोलाई छुटकारा पाउनु निकै साह्रो पर्दो रहेछ। जसले गर्दाखेरि अब मैले त्यो प्रार्थना गरिसकेपछि मलाई एक प्रकारको हल्कापन भयो। अनि साँच्चै नै भोलिपल्टदेखि मैले त्यो सबै कुरो मुखमा हालिनँ। अनि यस प्रकारले बस्दा रहँदाखेरि प्रभुले मलाई एउटा विल पावर दिनुभयो भन्नु, अनि उहाँले मलाई साथ दिनुभयो, जसको कारणले गर्दाखेरि त्यो कुरोहरू अहिलेसम्म दोहोरिएको छैन मेरो जीवनमा। अनि जब मैले त्यो पवित्रता कायम गर्दा मात्रै चाहिँ परमेश्वरको आत्माले चाहिँ सिकाउनु हुँदो रहेछ, बताउनु हुँदो रहेछ, त्यो नगर, यो नगर, त्यहाँ नजा, त्यो नखा इत्यादि इत्यादि पवित्रता कायम गर्नको लागि। र अब त्यहाँनिर त्यो गरिसकेपछि अब धेरै यस प्रकारले घरमा, गाउँमा, समाजमा त आउँछ नै आउँछ, तर त्यो सबै कुरोलाई अब मैले सामना गर्नै पर्यो, गर्दै नै गएँ। अनि पछिबाट के पनि भयो भन्दाखेरि अब त्यो सबै हुँदै आएपछि मैले नै धेरै बाइबलको ज्ञानहरू पाउँदै आएँ। अनि घरमा पनि आएर मैले अब जाँड पानीहरू चलाउनु हुँदैन इत्यादि इत्यादि यो शिक्षाहरू दिन थालेँ। अनि घरकोहरूले पनि यो कुरोलाई मानेको खण्डमा चाहिँ अब जाँड पानी नचलाउने भयो। हाम्रो घर गाउँमा चाहिँ अब यसरी जाँड पानी बिना चाहिँ खेतको काम इत्यादि केही पनि चल्दैन त्यति बेला। अनि जति जे गर्दाखेरि पनि त्यो जाँड पानी चाहिने चलाउनै पर्ने। पछिबाट अब यो गाउँलेहरूले अब हामीसँग खेताला पनि नखेल्ने भयो। अनि इभन यतिसम्म भयो, एकपल्ट मेरै मामाले मेरो कान्छा भाइलाई भन्यो अरे बेलुका, हेर म कसम यी बत्तीलाई छोएछ, बत्ती छुन्छु कि तिमीहरूको घरमा खेताला कोही पनि आउँदैन, किनभने तिमीहरूले जाँड पानी चलाउनु छोडिस्। अब मान्छे त बिहानदेखि बेलुकासम्म काम गर्नुपर्छ, बलको काम गर्नुपर्छ, थाक्छ, यो बिना त हुँदैन, हामी त सक्दैन, म त आउँदिनँ, यस प्रकारले भन्नुभयो अरे। अनि यसरी नै अर्को एकजना भाइले पनि भन्नुभएछ, त्यो घरमा त यसो गङ्गाजल बन्दो रहेछ, गङ्गाजल पाउँदैन, के जानु खेताला भन्थ्यो अरे। अनि यस्तै प्रकारले गोरुहरू दिँदैन थियो, गोरु जोत्नेलाई त्यो चाहिन्छ। यसले गर्दाखेरि हामीले अब के गर्नुपर्ने, म एक्लैले आफैले मैले छुट्टीमा आएर चाहिँ गोरुहरू जोत्ने गर्थेँ। अब त्यो खेत रोप्नु पर्दाखेरि पानी चाहिन्छ, पानी दिँदैन थियो इत्यादि इत्यादि। अब जे जसो भए तापनि हामीले कसो बन्दोबस्त गर्थ्यौँ। र त्यहाँनिर अब मैले चाहिँ बेलुका प्रार्थना गर्थेँ, प्रभु अब तपाईँले शर्ममा चाहिँ नपार्नुहोस्, हामीले तपाईँको नाउँलाई उच्च पार्नका लागि, तपाईँको शुद्धतामा पवित्रतामा आउनका लागि यो सबै कुरो घरबाट हटाएका छौँ र अब यसलाई डोर्याउन हामी सक्दैनौँ, तर तपाईँले सब विषयमा चाहिँ सहायता गर्नुहोस् भनेर प्रार्थना गर्थेँ। राति बिहान गएर गोरु नार्थेँ, खेतको कामहरू गर्थेँ, सबै गर्थेँ। अब फाल्टोले पानी नदिए तापनि अब सानो पाइपमा त आउँथ्यो, त अरू भाइहरूले त्यहाँ उनीहरूको खेतबाट भत्काएर पानीहरू दिने गर्थे। यस प्रकारको प्रबन्ध मिल्दै गएपछि मेरो पनि आँट बढ्यो, ढारस पाएँ र यसरी नै प्रभुले चाहिँ साथ दिनु हुँदो रहेछ भन्ने विषयहरू मैले धेरै कुरोहरू ख्याल गरेँ। अनि यस प्रकारले अब धेरैवटा प्रार्थनाको उत्तर त्यो भित्रमा मैले पाएको छु। अब त्यो डिटेलमा सबै कुरो म भनिरहनु समय छैन। र धेरै यस प्रकारले साहस प्रेरणा बढाउनका लागि प्रभुले मेरो जीवनमा काम गर्नुभयो, जसको द्वाराबाट मैले पनि अब समर्पित गरेको छु। म अब कहिले पनि यो कुरो दोहोऱ्याउँदिनँ, केवल प्रभुको सेवा गर्नु छ, प्रभुको पवित्रतालाई कायम गर्नु छ, अनि प्रभुलाई हृदयमा बास दिनु छ, अनि प्रभुमा भइकन म जिउनुपर्छ भनिकन यो कुरोलाई निर्णय मैले लिएँ। जसरी अब यहाँनिर धेरै जग्गा छ, तीमध्येमा अब दोस्रो कोरिन्थी 6:14 उसो हामीले 18सम्म पढ्यो भनेदेखि यो कुरोलाई हामीले प्रत्यक्ष रूपमा पाइहाल्छौँ। अब यही कुरोलाई चाहिँ हृदयमा लिएर यसरी अब जसरी दोस्रो कोरिन्थी 5:17 भने चाहिँ अब पुरानो कुरो बितिगयो, सब नयाँ आयो भन्ने कुरो, अब यो कुरोलाई हृदयमा लिएर म जिउन थालेँ। अनि त्यो भित्रमा अब एउटा घटना चाहिँ के भयो भन्दाखेरि
सुम्बुकमा हुँदाखेरि त्यहाँनिर अब हामी चल्दै थियो र त्यसको अघिबाट प्रभुलाई पाउनुको अघिबाटको एउटा कुरा चाहिँ मैले भन्नु भुलेछ, अब यो बताउँछु। र त्यहाँनिर काम गर्दा गर्दा एकपल्ट एउटा गुरामासँग भनौँ मेरो अलिकति इन्भल्भमेन्ट भयो। अब त्यो चाहिँ के भन्दाखेरि उसकै घरबाट भएर जानुपर्ने, आउँदाखेरि छुट्टी भएर त्यहीबाट भएर आउनुपर्ने, जसको कारणले गर्दाखेरि उहाँले पनि मलाई भन्नुहुन्थ्यो आउनुहोस् न सँगै जाउँ, आउनुहोस् न चिया पिएर जाउँ, आउनुहोस् खाजा खाएर जाउँ, यसरी नै। अनि बस्दा रहँदाखेरि पछिबाट अब गाउँलेले अलिकति अब नराम्रो दृष्टिकोणले हेर्छ सरगुरामा हो। अनि उहाँले भन्यो मलाई, हेर त यहाँको गाउँलेहरूले हामीलाई अलिक यसो भन्दा रहेछ भनेर भन्यो। मैले भने त्यसो भएदेखि म आउँदिनँ है, यहाँ निस्किँदिनँ है अबदेखि भन्दाखेरि उहाँले पनि एउटा अब के सोचेको थियो सायद उहाँले एउटा सल्लाह दिनुभयो। आखिरमा तपाईँ पनि ब्याचलर हो, म पनि ब्याचलर अनम्यारिड हो, के चाहिँ हुन्छ र भनेर भन्नुभयो। त्यतिकै अब बस्दा रहँदाखेरि पछिबाट उसले चाहिँ अलिकति हामी कहीँ टाढो जाउँ र अलिक दिन बाहिर बसेर चाहिँ आएर सँगै बसौँ भनेर यस प्रकारले सल्लाह दियो। अनि मैले चाहिँ भने होइन, म चाहिँ पवित्र बिहा गरेँ भने र मङ्गनी बिहा गर्छु, अनि म मङ्गनी गर्नु शोधनी गर्नु पठाउँछु र मात्रै हामी बिहा गरौँ भनेर मैले त्यो सल्लाह दिएँ। हजुर, त्यो सल्लाह दिएँ। त्यसले गर्दाखेरि अनि समर ब्रेकमा छुट्टीमा आएर मैले आपालाई सल्लाह गरेर पठाएँ। अनि हामीले अब यसो भन्छ त्यहाँको एल्डर्सहरूलाई सल्लाह गरेर यो सबै भयो। अनि बस्दा रहँदाखेरि पछिबाट अब मेरो बिहाको कुरा भयो र बिहाको कुरा भएपछि इस्तिहार भन्छ मण्डलीमा 2 इस्तिहार सुनाइसकेको हो अनि मङ्गनी भइसकेको हो। तर अब जो विवाहको शादीको लुगा अब किन्ने दिनमा चाहिँ भनौँ र म चाहिँ दिदीसँग बजार गएको थिएँ र उहाँ चाहिँ आउनु भएन र फोन गर्दा पनि आउनु भएन, जसले गर्दाखेरि म घरमा पुगेँ। घरमा पुग्दाखेरि घरमा छैन, कहीँ गएछ, हामी बोलाइदिन्छौँ कहीँ छ होला भनेर घरकोहरूले सल्लाह दियो। अनि हुनु चाहिँ त्यसको अघि दिन नै उहाँ चाहिँ घरबाट कहीँ निस्किनु भएको रहेछ। अब के कारण कसो के म जान्दिनँ। र अब म चाहिँ फर्केर आएँ अनि दिदीलाई भने, अनि हामी फर्केर घर गयौँ र त्यो त्यत्तिकै टलेर गयो। पछिबाट मलाई भेट्न आएको थियो अनि मलाई उसले भन्यो, हेर मैले भुल गरेछु, मलाई क्षमा गर भनेर भने। अनि मैले भने म क्षमा दिने को हो र? परमेश्वर हो क्षमा दिने, परमेश्वरसँग क्षमा माग, म त को हो र? म कोही होइन, तर तिमी फर्केर जाऊ अब भनेर मैले भने। उसले धेरै कुराहरू के गर्दै थियो, मैले सुनिनँ अनि म फर्किहालेँ। र त्यसरी नै बस्दा रहँदाखेरि चाहिँ अब के भयो भन्दाखेरि यो बिहा विषयमा चाहिँ मलाई एकदमसँगले त्यो दिनदेखि उसो चाहिँ विवाहको चाहिँ कुरा जसले गर्छ मलाई एकदम कस्तो कस्तो लागिहाल्थ्यो। अनि केटीहरूप्रति भनौँ मेरो विश्वास एकदमै टुटेर गएको थियो, हराइसकेको थियो। र यसरी नै बस्दा रहँदाखेरि मैले 12 वर्ष चाहिँ बिताएछु। अब त्यो भित्रमा मैले अलिक पछिबाट यहाँ प्रभुलाई अपनाएँ। मतलब प्रभुलाई त मैले पहिला अब चिनेकै हो, तर मेरो जीवनमा चाहिँ नयाँ जीवन यानि कि उद्धारको जीवन, मुक्तिको जीवनको ज्ञान पटक्कै ममा थिएन छ। जसले गर्दाखेरि अब अघि मैले भन्दै थिएँ त जो वृद्धदाससँग जो सेवकै गर्दाखेरि मैले कसरी प्रभुलाई अपनाएँ, त्यो दिनदेखि उसो चाहिँ मैले अब चाहिँ प्रभुकै हातमा समर्पित भएर मैले यसरी नै बढ्दै आएँ। मण्डलीमा सेवा गर्दै यसरी अब त्यो नराम्रो ठाउँहरूदेखि म टाढोमा रहेँ। अब धेरै अब साथीभाइहरू मन दुखाउन थाल्यो, रिसाउन थाल्यो, घर गाउँले पनि बैकट गरियो। अब यो अघि मैले भन्दै थिएँ जुन चाहिँ घर गाउँमा यस्तो गर्दाखेरि, किनभने म अब कुनै कुरोमा त्यहाँ सहमति हुन सक्दिनँ। कसरी भन्दाखेरि चाहिँ अब मैले पूजापाठ गर्नु भएन, किनभनेदेखि मैले प्रभुलाई अपनाएको छु। प्रभुको नियम आधारमा मैले त्यो पवित्रतालाई कायम गर्नुपर्छ। अनि यो कतिवटा समाजले गरेको कुरोहरूमा मैले कतिवटा अब हात दिनु नसकिँदाखेरि चाहिँ
उहाँहरूले मलाई बैकट गर्ने कुराहरू गर्यो। घरतिर छानातिर बेलुकातिर ढुङ्गाहरू हान्ने गर्यो। अब यो दसैँहरूमा दिवालीहरूमा यसरी देउसी खेल्नु नदिँदाखेरि नमान्दाखेरि उहाँले अनेक प्रकारको यस प्रकारको हमलाहरू पनि गर्ने गर्थ्यो। अब इत्यादि इत्यादि यो सबै भएर आयो। अनि पछिबाट मेरो घर जलाउने पक्षमा पनि भएको थिएछ। अनि मैले हुनु त अब यो कुरो सोधेको छुइनँ, तर पनि यो चाहिँ एमएलए हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, उहाँकोमा गएर एउटा पर्मिसन चाहिँ मागेको थिएँ अरे। एक दुईवटा घर चाहिँ यहाँ जलाइदिनुपर्छ, आगो लगाइदिनुपर्छ भनेर। खास चाहिँ अब मैले त्यो समाजको कुरोहरूमा कतिवटा हात साथ नदिँदाखेरि अब यस प्रकारको यो हमलाहरू भयो। अनि त्यो भित्रमा चाहिँ मेरो पनि अलिकति भुल चाहिँ के भयो भन्दाखेरि म चाहिँ संसारदेखि हारेर बस्नुपर्ने थियो रहेछ। म त्यति बेला कति जग्गामा चाहिँ हार्न सकिनँ। अनि मलाई त्यो पुरानो मतलब के भनौँ, एउटा पुरानो स्वभावले नै मलाई फेरि पनि अब उकास्यो भनौँ न। किनभने अब एक दिन चाहिँ यस्तो भयो, अब त्यहाँ देउसी खेल्दै आउँदाखेरि अब हाम्रो घरमा त अब मैले हाम्रो चाहिँ हुँदैन है भनेको थिएँ। त त्यो दिन चाहिँ अब त्यहाँ के खाएको मान्छे सबैजना मातेको छ। अनि भाइहरूले भने अलिकति माथिल्लो घरमा आज अब क्रिस्चियनहरूले चाहिँ भेट छ, आज लात लाउनुपर्छ यिनीहरूलाई, यिनीहरूको बाइबललाई चाहिँ लात्ताले उडाइदिनुपर्छ, क्याप्टनले पहिला भेट्छ भनेर यस प्रकारको हामीले कानमा सुन्यौँ। अनि यो सुन्दाखेरि मेरो भाइ कान्छा र तल्लो घरको भाइ पनि त्यहाँ मसँगै थियो। अनि उनीहरूले भन्यो, दुई भाइले, होइन यति त साह्रै गर्यो, यो चाहिँ यति नै गर्यो, साह्रै गर्यो, अब यहाँ आयो भने चाहिँ यिनीहरूलाई छोड्नु हुँदैन भनेर भन्नु थाल्यो। त्यसो भन्दाखेरि मलाई मनमा फेरि एक प्रकारको डर पस्यो, यहाँ यिनीहरूले झगडा गर्ने रहेछ र म माथिल्लो घरमा नै गएर चाहिँ अब यिनीहरूलाई नआऊ भन्नु पर्यो भनेर म चाहिँ गएको थिएँ। जाँदाखेरि उनीहरूलाई भने, हेर क्याप्टन तिमीहरूको लिडर्सहरू चाहिँ कोहरू हो भनेर मात्रै भनेको थिएँ। अनि त्यहाँनिर त घर्राङडाङडाङ आयो, आएर अनि सबै मातेको रहेछ। अन्त एउटा भाइले के भयो दाजु के भयो भन्दै आयो। मेरो पाला अन्त छेउमा आएपछि मैले यसो धकेलिदिएँ, छेउमा नआइज भनेर। अनि त्यो धकेल्नु साथ अर्कोले भने हात चाहिँ नहाल भन्दै आइहाल्यो। अनि त्यति बेला त मलाई पनि एकदम कन्जट तातिएछ, मेरो मगजले काम गर्नु छोडेछ। म पनि अलिकति उफ्रिदिएँ, हिकाउँ त हिकाएन मैले, किनभने अब गाउँमा हो त्यसो गर्नु पनि हुँदैन भन्ने भयो। अनि र पनि म अलिक उफ्रिए कराइदिएँ। अनि त्यतिमै अब उनीहरूले पनि मलाई पनि थुम्थुमाए सम्झायो। र जे जसो होस् उनीहरूले पछिबाट यो मिटिङहरू राख्यो, सबै गाउँलेहरू अब सबैजना मिलेर चाहिँ मैमाथि खनियो भनौँ न, मेरै भुलहरू देखियो। अनि त्यहाँ पनि मैले फेरि अलिकति चाहिँ सहनु सकिनँ। उठेर मैले पनि अगाडि गएर तिमीहरूलाई यस्तो यस्तो भन्दाखेरि तिमीहरू बुझ्दैन भनेर मैले पनि अलिक कराइदिएँ। के मतलब के भनौँ भन्दाखेरि मैले यस्तो गरिराखेको छु, घरमा गाउँमा मराउमा सघाइराखेको छु, बिहाबारीमा सघाइराखेको छु, मृत्युमा सबै कुरोमा मैले गरिराखेको छु भनेदेखि केवल म अलिकति यो कतिवटा धार्मिक विषय लिएर चाहिँ म कतिवटा सक्दिनँ मात्रै त भनेको। अनि त्यो गरेको, अनि तिमीहरूले चाहिँ मलाई के सम्झेको, किन अत्याचार गरे, किन अन्याय गरेको भनेर मैले त अब च्यालेन्ज अलिक गरी पठाइहालेको छु सबैलाई। त्यसो गर्दाखेरि अब अलिकति अप्ठ्यारो पर्यो। अब त्यसकै असर भनौँ चाहिँ अब पछिबाट चाहिँ उनीहरूले अब मौका नपाएर चाहिँ घर जलाउनेपट्टि उनीहरूले अब एउटा इच्छा राखेको थियो रहेछ क्या हो। अनि पछिबाट त्यसको 2 दिन बादमा भनौँ एमएलए चाहिँ अब मेरो भेनाको घरमा बिहानै आएर सोध्दै रहेछ त्यो विषय लिएर, किनभने सायद एमएलएकोमा पर्मिसन मागेको थियो रहेछ उहाँहरूले। अनि मलाई त्यति बेला भेनाले भन्नुभयो, ए जेठा भाइ आइपुग्नु भएको छ, एमएलए भाइ आएछ, भानिज आएछ, के सोध्दैछ भन गएर भनेर भन्यो। अन्त मलाई त केही थाहा छैन। अनि मैले गएर सोधेँ के भयो गाउँमा यस्तो यस्तो भने। मैले भने हेर म त क्रिस्चियन हो, म कतिवटा कुरो गर्छु, कतिवटा कुरो गर्न सक्दिनँ, जुन कुरो सक्दिनँ म चाहिँ अब सक्दिनँ नै भन्छु। जसरी अब यो हाम्रो दसैँहरू थियो पहिला मानिन्थ्यो, अहिले चाहिँ अब म त्यो दसैँहरू मैले छोडेको हो, म छुटकारा पाएको, मैले मान्नु हुँदैन, यो देउसीहरू खेल्नु हुँदैन भनेर यस प्रकारले कतिवटा कुरोहरू चाहिँ अब मैले गर्नु हुँदैन र गर्दिनँ भन्दाखेरि उहाँहरूले मलाई अलिकति मुख छाड्यो। यसो गर्दाखेरि चाहिँ मैले अलिकति यहाँमाथि यसो यसो हुँदाखेरि चाहिँ मैले अलिकति कराइदिएँ। भन्दाखेरि चाहिँ अन्त उसले पनि बुझ्यो, खास यस्तो भएको रहेछ भनेर एकछिन बादमा उहाँ पनि फर्केर जानुभयो। तर पछिबाट सुनेको, अरूको मुखबाट सुन्दाखेरि चाहिँ त्यो घरहरू जलाउने पर्मिसनहरू चाहिँ लिनु गएको थियो अरे भनेर चाहिँ मैले सुने। जे जसो होस् यस प्रकारको अब सामना चाहिँ हामीले
गर्नुपर्दो रहेछ। तर मैले पनि पछिबाट चाहिँ रियलाइज गरेँ, म चुप लगाएर बस्नु पर्थेछ, मैले तिनीहरूले जे भने भए पनि मैले सहनु पर्थ्यो रहेछ, मैले चाहिँ अवेकमा यसरी उफ्रेर पाफ्रेर कराउनु नहुने थियो रहेछ, मेरो अलिकति साक्षी बिग्रियो भन्ने चाहिँ मलाई भयो। त मैले प्रभुसँग क्षमा मागेँ र जे जसो होस् यसरी चल्दै आइराखेको थियो भनेदेखि अब यसरी बढ्दै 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 अब त्यहाँदेखि म उसोको जीवन चाहिँ सङ्गतिमा नै बढ्दै आएँ। अनि पछिबाट मैले यहाँ एल्सदाईमा पनि सङ्गति गर्न थालेँ। अनि यसरी बस्दा रहँदाखेरि मैले 86 हो त्यो परमेश्वरलाई ग्रहण गरेको। तर 87, 88, 89, 90 मात्रै चाहिँ मैले ब्याप्टिजम लिएँ। किनभने ब्याप्टिजमको विषयमा पनि मलाई त्यति थाहा थिएन। यहाँनिर चाहिँ मैले बाइबलबाट चाहिँ बुझेको चाहिँ के थिएँ भन्दाखेरि मैले डबल ब्याप्टिजम चाहिँ लिनु हुँदैन भनेर चाहिँ सुनेको थिएँ र त्यसले गर्दाखेरि मैले यो लिन सकेको थिइनँ। अनि पछिबाट 90 को कन्भोकेसनमा मात्रै चाहिँ मैले यो ब्याप्टिजम पनि लिएँ। अनि मैले चाहिँ चाह चाहिँ के राखेको थिएँ भन्दाखेरि अब यो एल्सदाईको सङ्गति म गर्छु, एकदमै मलाई मन परेको चाहिँ यही नै हो, यस्तै नै गर्नुपर्छ। अनि यो सङ्गतिलाई चाहिँ पाएर चाहिँ अप्नाएर चाहिँ म चाहिँ त्यो मण्डलीमा गएर चाहिँ जुन मण्डली पहिलाको मण्डली थियो त्यो मण्डलीमा चाहिँ गएर यहीँको शिक्षालाई चाहिँ म बताएर सिकाएर चाहिँ यस्तै नै चाहिँ त्यहाँ पनि गरोस्, त्यहाँकोहरूले सबैले अपनाओस् भन्ने मेरो एउटा मनको चाह थियो, ठुलो चाह थियो। तर के गर्नु, अब यसो छुट्टीमा मात्रै आउँदाखेरि चर्च जानु पाउने, त्यसले गर्दाखेरि अब चर्चमा त्यो मौकै नमिल्ने, कोही बेला भन्दा कोही बेला यस्तो साक्षी मात्र भन्नु दिने अलिकति भन्ने गर्थेँ। तर अब यो मौकै नपर्ने, तर अरूहरूलाई जतिजनालाई भेट्नेहरूलाई चाहिँ मैले सल्लाह चाहिँ दिने गर्थेँ, यसरी सङ्गति गर्नुपर्ने रहेछ भन्ने विषयहरूमा चाहिँ। र अब पछिबाट चाहिँ के भयो भन्दाखेरि ब्याप्टिजम भइसकेपछि चाहिँ म अब त्यहाँ जान सकिनँ। किन सकिनँ भन्दाखेरि चाहिँ अब ब्याप्टिजम पाइसकेपछि त यहाँनिर यो प्रेरित 2 जो लेखिएको छ चार्टर लङ्गर विषय लिएर, अब यो चार्टर लङ्गरमा त म रेगुलरली बस्नुपर्ने रहेछ नि त, मैले त छोड्नु नहुने रहेछ। अनि त्यस सँगसँगैमा मैले यहाँनिर अरू कतिवटा कुरोहरू बुझ्दै आउँदाखेरि चाहिँ अब जस्तै प्रस्थानको किताबमा 39 च्याप्टर 39, 40 जसरी एउटा निवासस्थान बनाउँदाखेरि परमेश्वरले निवासस्थान बनाउँदाखेरि मूसालाई जुन आज्ञा गरे अनि त्यहाँनिर धेरैपल्ट जतिवटा निवासस्थानको जम्मै विधि जो नियम जो मतलब नाप यानि कि सबै कुरो बनाउँदाखेरि परमेश्वरको आज्ञा बमोजिम परमेश्वरले अडाए अनुसार मात्रै गरे, जसको कारणले गर्दाखेरि अन्तमा यो कम्प्लिट हुँदा मात्रै चाहिँ परमेश्वरले माथिबाट आफ्नो उपस्थिति चाहिँ त्यो जग्गामा दिनुभयो भन्ने कुरोहरू। अब यो कुरोलाई मैले ख्याल गर्दै गर्दै गएँ। अनि यसरी पछिबाट फेरि सोलोमनले पनि यो राजाको किताबमा हामी हेर्दाखेरि है, सामेल दोस्रो सामेलको किताबमा हेर्दाखेरि, इतिहासमा हेर्दाखेरि अब यहाँनिर जुन नियम परमेश्वरले दिएको त्यो नियमभित्र मात्रै उहाँले बनाउनु भयो र यो जब कम्प्लिट भयो तब मात्रै चाहिँ परमेश्वरले त्यो आफ्नो इच्छा अनुसार बनिएकोमा चाहिँ परमेश्वरले आफ्नो स्वर्गीय उपस्थिति दिनुभयो, परमेश्वर झर्नुभयो, त्यो मन्दिरमा उहाँले बास गर्नुभयो भन्ने कुरोहरू हामीले पायौँ, मैले पाएँ। अनि यसरी गर्दै गर्दै आउँदाखेरि प्रभु येशू मसीहले पनि जुन चाहिँ एउटा नियमलाई चाहिँ पालन गरे, जब 30 वर्षको हुँदाखेरि उहाँले पनि त्यो बत्तिस्मा पानीको बत्तिस्मा लिनुभयो। अनि जब बत्तिस्मा लिएपछि मात्रै स्वर्गबाट परमेश्वरको आत्मा झर्नुभयो र उहाँ माथि चाहिँ पवित्र आत्माले बास गर्नुभयो भनेर परमेश्वरले यो बताउनु भएको कुरोहरू, यो सबै थुप्रो कुरोहरू मैले ख्याल गर्दै आउँदाखेरि अब मैले त यो कुरोलाई त अपनाउन एकदमै यो कुरोलाई नै इम्फेसिस दिएर इम्पोर्टेन्स दिएर चाहिँ मैले जिउनु पर्ने रहेछ, नत्र भनेदेखि त प्रभुको उपस्थितिदेखि म त टाढोमा पो रहने रहेछ भन्ने कुरोलाई ख्याल गर्दाखेरि म अब त्यहाँ जानु सकिनँ। किनभने हप्तैपछि मैले त अब मेसको सम्भागी बन्नु पर्यो, हप्तैपछि म सेवकैमा आउनै पर्यो इत्यादि इत्यादि। अनि यस प्रकारले म यसैमा रेगुलरली बस्दाखेरि उहाँहरू अब रिसाउनु थाल्यो, उहाँहरूले मलाई अब भनौँ उहाँहरूको घरमा पनि जानु दिँदैन थियो रहेछ। मैले यसो विचार गर्दा मलाई डाइरेक्टली त भन्दैन थियो, तर
म चाहिँ अब त्यो घर घरमा गएर चाहिँ उहाँहरूको घर घरमा गएर चाहिँ यो सङ्गति बताउनु पर्यो, सुनाउनु पर्यो भन्ने मेरो चाह थियो। अनि एक दुई घर यसरी केही मौका लिएर चाहिँ म जाने गर्थेँ। तर उनीहरूले यति साह्रो इन्कार गर्थ्यो, मलाई अभोइड गर्थ्यो। किन? त्यो मण्डली मैले छोडेर यहाँ आएको कारणले गर्दाखेरि रहेछ। तर मेरो चाह चाहिँ छ यसरी नै चाहिँ हामीले प्रभुको सेवा चाहिँ गर्नुपर्ने मैले चाह गरेको थिएँ। तर उहाँहरूले अलिकति एभोइड गर्दाखेरि चाहिँ मैले यो कुरो पनि सकिनँ। भैया फेरि भन्नुभयो त हुन्छ है, गर्दै जाँदा हुन्छ ल। र यसरी चाहिँ अब मैले जीवन चलाउँदै आएँ। अनि बस्दा रहँदाखेरि अब मलाई धेरै जग्गा अब एक्लो भयो भनेर परमेश्वरको जनहरूले अनि मेरै साथीभाइहरूले बिहा गर्नुपर्छ भन्ने सल्लाहहरू धेरैले दिए। अनि स्कुलमा स्टाफहरूले अनि त्यो गाउँमा इत्यादि सबैले साथसाथै पछिबाट इभन यहाँ मण्डलीबाट पनि, यहाँ एल्सदाईबाट पनि धेरैले यसरी मलाई विवाहको सल्लाहहरू दिए। तर मलाई चाहिँ अब त्यो घटना घटेकोले गर्दाखेरि मैले त्यो भनौँ केटीहरूप्रति मेरो विश्वास नै टुटिसकेको थियो, हराइसकेको थियो। अनि यसरी मैले इच्छै राखेको थिइनँ। र अब म 42 वर्षको उमेर भइसकेको थिएँ। मैले त्यो जुन चाहिँ पहिला मगनी गरेको 30 इयर्समा हो, अनि पछिबाट म 42 वर्षको भइसकेको थिएँ। अनि त्यति बेला चाहिँ अब एकजना गुरुआमा भनौँ नयाँ अपोइन्टमेन्ट सुम्बुकमा आउनुभयो। अनि उहाँले पनि त्यो यो क्यान्टिनमा खाने उहाँले प्रबन्ध मिलाउनु भयो। अनि क्यान्टिनमा चाहिँ मैले 12 वर्ष त्यो क्यान्टिन दिदीसँग बसेर चाहिँ 12 वर्ष त्यो क्यान्टिनमा बसेर मैले त्यहाँ मतलब खोराकी खाने गरेको थिएँ। अनि पछिबाट अरू सरहरू पनि थियो, साथसाथै त्यो गुरुआमा पनि आउनुभयो। अनि त्यहाँ खाने भयो। अनि त्यसरी बस्दा रहँदाखेरि त्यहाँ खाना खाइन्जेल हामी अलिकति गफहरू गर्थ्यौँ। अब खाना खाइन्जेल अनि अरू बेला त आफ्नो आफ्नो ड्युटीमा आफ्नो आफ्नो हुन्थ्यो। र त्यसरी बस्दा रहँदाखेरि एक दिन के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ अब त्यो गुरुआमालाई चाहिँ मेरो गाउँको एकजना दाजुको छोरा छ। अनि उहाँ पनि एउटा साइन्स टिचर, अनि जातमा छेत्री। अनि त्यो गुरुआमा पनि शर्मा, अनि बायोसाइन्स टिचर। र यिनीहरूको पारा मिल्छ, उमेर पनि मिल्छ भनेर चाहिँ उहाँको निम्ति मैले चाहिँ यसो सोचेको थिएँ। अनि मैले उसको भाइलाई भने, हेर तिम्रो दाजुसँग त यो एकदम यो गुरुआमा त फिट छ, राम्रो छ, मिल्छ, सब कुछ राम्रो छ। र आमाहरूसँग सल्लाह गर्नु, दाजुसँग सल्लाह गर्नु नि, भन्नु नि, यदि सल्लाह भयो भने त राम्रो हुन्छ, तिमीहरूलाई दाजुलाई राम्रो हुन्छ भनेर चाहिँ यो सल्लाह दिएको थिएँ। तर पछिबाट चाहिँ सुन्दाखेरि त्यो दाजुको चाहिँ कोही एकजना लभ एफेयर्स छ अरे, फँसेको छ अरे भनेर चाहिँ सुन्यौँ। त्यसो गर्दाखेरि अब त्यो भएन। र त्यसरी बस्दा रहँदाखेरि चाहिँ अब एक दिन के भयो भन्दाखेरि चाहिँ दिउँसो बिहानै भनौँ, बिहान एकदम एक प्रकारको यो कुरो अहिले तपाईँहरूसँग गर्दाखेरि तपाईँहरूले यो कुरोलाई विश्वास गर्नुहुन्न। अनि मलाई पनि अचम्म लाग्छ, यो म पनि विश्वास कस्तो लाग्छ, यो त कस्तो प्रकारले भयो भन्ने कुरो। तर प्रभु जान्नुहुन्छ अनि म जान्दछु। अनि बिहानदेखि मलाई चाहिँ के भयो भन्दाखेरि तँ जा, त्यसको घरमा जा, त्यो बहिनीको घरमा जा भनेर भित्रबाट अनि गएर वचन सुना भनेर भन्छ। भित्रबाट आत्माले त्यसो भन्छ। अनि त्यो दिनभरि मलाई त्यस्तै मतलब के भनौँ, त्यो रिकल भइबस्यो त्यही विषयमा। अनि म अलिक अशान्ति जस्तो पनि भयो, नगई नहुने जस्तो नि। अनि बेलुकासम्म भयो। अब त्यो पनि सकिनँ, म कसरी जानु त्यो बहिनीको घरमा, त्यो गुरुआमाको घरमा एक्लै बस्छ, अनि केटीहरू बसेको घरमा म कसरी जानु भनेर मैले त्यो सोचेँ। अनि भोलिपल्ट फेरि रातभरि पनि त्यस्तै सोचाइ आउँछ। भोलिपल्ट पनि त्यसरी नै दिनभरि मलाई त एकदम कर लगाएको जस्तो अशान्ति भयो। अनि भित्रबाट चाहिँ भन्छ, तेरो लागि मैले स्वास्नी रोजिदिएको छु भनेर त्यस्तो प्रकारको एउटा फिलिङ आयो।
अनि यो सब मलाई चाहिँ सम्झिँदैछु, म आफै सम्झिँदैछु, यो नहुने कुरो हो। म 42 वर्ष पुगिसकेको छु, मेरो बिहा गर्ने उमेर टरिसकेको छ, फेरि भएन, अब तँसँग बिहा गर्ने कुरा आउँदैन। म एउटा क्रिस्चियन केटा हुँ, ऊ प्रभुलाई नपाएको छोरी हो, फेरि शर्मा, अनि यो केहीबाट पनि मिल्दैन। म लेप्चा, जातमा भनौँ, अनि धर्ममा पनि यो भएन, इत्यादि इत्यादि। र पनि जा तेरो लागि स्वास्नी अब मैले तुल्याएको छु भनेर भन्छ, वचन सुना भन्छ। अनि त्यसो गर्दा गर्दा बेलुका म सकिनँ। अनि मैले प्रार्थना गरेँ त्यहाँदेखि, प्रभु अब यस प्रकारको फिलिङ छ, यस प्रकारको तपाईँको पट्टिबाट हो या के, मैले फिलिङ मलाई यस प्रकारको एकदमै छ, र अब मैले के गर्नुपर्ने। यदि म तल जान्छु, उसलाई भन्छु, तर यदि उसले तपाईँलाई एक्सेप्ट गर्यो भने ठिकै छ, म उसलाई मेरो स्वास्नीको रूपमा म एक्सेप्ट गर्नु सक्छु होला। तर यदि तपाईँलाई एक्सेप्ट गरेन भनेदेखि चाहिँ मबाट हुँदैन। मैले यसरी नै प्रार्थना गरेँ प्रभुसँग। अनि बेलुका अलिक साँझ परेको थिएँ, म गएर दैलो ढकढक गरेँ, अनि पसेँ। अनि पसेर थोरै एकैछिन परमेश्वरको वचन सुनाएँ मैले। अनि सुनाउँदाखेरि त्यही उद्धार मुक्तिको विषयमा, शान्तिको विषयमा यो कुरो सुनाउँदाखेरि उहाँले पनि होइन यस्तो राम्रो कुरो छ भने त म पनि एक्सेप्ट गर्छु। सायद उसले पनि त्यही खोजी गरिराखेको थिएछ क्या हो शान्तिको, अनि यसरी एक्सेप्ट गर्छु भनेर भन्नुभयो। अनि एक्सेप्ट गर्दाखेरि तब तिमीले मैले के गर्नुपर्छ भने, मैले भने अब तिमीले प्रस्ताव गर्नुपर्छ, सब कुरो त्याग्नुपर्छ, छोड्नुपर्छ, र अब नयाँ तरिकाले तिमीले प्रभुलाई ग्रहण गर्नुपर्छ, अपनाउनुपर्छ। यो कुरो छ यस्तो यस्तो। अनि कसरी प्रस्ताव गर्नु भन्दाखेरि मैले यसरी गर, जीवनको कुरोहरूलाई फ्याँकिदेऊ, अब फालिदेऊ, पुरानोलाई नयाँ कुरो लिनुपर्छ, यसरी परमेश्वरको खुनद्वारा धोइन्छ, इत्यादि इत्यादि थोरै नापमा बताउन सके। र अनि उहाँले प्रस्ताव गर्ने भयो र घुँडा टेकेर प्रस्ताव गर्यो। अनि प्रस्ताव गरिसकेपछि मलाई चाहिँ परमेश्वरले एउटा कन्फर्मेसन चाहिँ दियो। अब म त वृद्ध हो, बुढो भइसकेको, तर पनि एउटा कन्फर्मेसन प्रभुले दिँदा एक प्रकारको फिलिङ भयो। अनि मैले भने अब सब कुरो तिमीले छोड्नुपर्छ यस्तो यस्तो भन्दाखेरि उसले सबै कुरो छोड्ने निर्णय पनि गर्यो। अनि त्यसो गर्दाखेरि अब पछिबाट चाहिँ के भयो भन्दाखेरि अब छुट्टी हुनुको लागि, छुट्टीको हुनुको हप्ता दिन अगाडि, विन्टर होलिडे हो, 2 महिना हुन्छ। अनि अब उसलाई चाहिँ त्यहाँनिर मगनी गर्ने कुराहरू आएको थियो। अनि त्यो कुरो मलाई पनि बताएको थियो, यानि कि एउटा क्यान्टिन दिदीको भाइले चाहिँ रम दोकान खोलेको थियो। अनि त्यो रम दोकानको भाइले मलाई पनि भन्नुभयो, एउटा वेस्ट सिक्किमको एउटा शर्मा सर हुनुहुन्छ, यो एक्सर्साइज डिपार्टमेन्टको 2 तारे यानि कि इन्सपेक्टर। अन्त उहाँले यहाँ गुरुआमालाई सोध्नु हुँदैछ र यो विन्टरको छुट्टीमा चाहिँ यदि माने भने चाहिँ घर जाने, उसको घर जाने, र यो सबै उसको अब विषयमा अब मगनीहरू गर्ने भन्ने कुरोहरू। अनि त्यो भाइले आएर क्यान्टिन दिदीलाई पनि भनेछ, अनि क्यान्टिन दिदीले गुरुआमालाई पनि भनेको रहेछ। अनि यस्ता अब कतिवटा कुरोहरू थियो। अनि जसको कारणले गर्दाखेरि उसले चाहिँ सम्झेको रहेछ, अब मलाई घर गयो भने त जबरजस्ती बिहा गरिदिन्छ, मैले गर्नै पर्छ, कर लाग्छ। फेरि यता ग्रहण पनि गरेको छु। अनि मैले पनि त्यहाँ उसले सल्लाह दिँदाखेरि अहिले उसले त ग्रहण गरेको छ, अब के गरौँ, दोधार भयो। अनि अब मगनी गर्न जाँदा पनि हुँदैन, अब केही गर्दा पनि त त्यो उपाय नहुने कुरो हो। र अन्तमा चाहिँ प्रार्थना गऱ्यौँ, अब के गर्दा हुन्छ, केही छैन, अनि एउटा आत्माको लागि भनेर मैले सोचेँ। अनि हामीले सल्लाह गऱ्यौँ र त्यसो भएदेखि जाउँ न त भनेर। यो चाहिँ हुन त मण्डलीमा चाहिँ एउटा ठिक कुरो हो, तर पनि यस प्रकारले चाहिँ हामीले अब बिहाबारी गऱ्यौँ भनौँ। अनि घरमा ल्याएँ, त्यहाँदेखि बादमा घरबाट यहाँनिर इन्फर्मेसन दियो मण्डलीमा। अनि मण्डलीले बादमा यहाँनिर उसलाई 15 दिन यहाँनिर छुट्याएर राख्ने, मलाई अब कन्फेसनको लागि त्यो जग्गामा जहाँनिर मैले सेवा गर्थेँ त्यहाँ पठाइयो। अनि त्यो भित्रमा चाहिँ मैले उसलाई अलिअलि अब शिक्षा दिँदै थिएँ, यो कानमा लाउने, यसरी गलामा लाउने, गाजरहरू लाउने, इत्यादि इत्यादि। यो कुरो चाहिँ अब गर्नु हुँदैन, प्रभुको छोरी भएपछि सिम्पल हुनुपर्छ, यस्तो यस्तो वचनमा यस्तो लेखिएको छ भन्दाखेरि उसले चाहिँ भन्ने गर्थ्यो, होइन म त टिचर हो, मैले यति त लाउनै पर्छ, अरू कुरोमा कर गर्नु, यो विषयमा चाहिँ मलाई कर नगर्नु भनेर भन्थ्यो क्या। अनि मैले पनि भने ठिकै छ, अब म किन कर गर्नु, प्रभुको हातमा छ, प्रभुले नै जान्नुहुन्छ, प्रभुले दिनुभएको प्रभुले नै बोल्नुहुन्छ भनिकन मैले प्रभुमा नै सुम्पिदिएँ।
अनि यहाँ 10-15 दिन बसेर घर फर्केपछि चाहिँ अब त्यो सबै सादा भएर आयो। अब लाउनु यहाँ त पाउँदैन नै। अनि घरमा आएर चाहिँ मेरो घरबाट दिएको औँठी, सुनको औँठी, कानको सुनको, अनि यसरी घरबाट आमाले दिएको सुनहरू, आफ्नो लकेटहरू इत्यादि इत्यादि सबै चाहिँ घरको चाहिँ फाल्टो राखेछ। कान्छी बहिनीलाई बोलाएर फर्काइदिएछ। अनि यता घरबाट दिएकोहरू सबै चाहिँ सुनहरू चाहिँ ऊ आफैले बजारमा आएर बेचेर चाहिँ त्यसको बदलीमा चाहिँ भाँडाकुँडाहरू कित्लीहरू किनेर ल्याउनु भएछ। अनि म अचम्म लाग्यो किन यसो गरेको भन्दाखेरि म अब जिन्दगीमा यो कुरो लाउनु हुँदैन रहेछ, मैले यो कुरो ज्ञान पाएँ भनेर उहाँले भन्नुभयो। मैले प्रभुलाई धन्यवाद दिएँ। अनि प्रभु तपाईँले नै चुन्नु भएको हो, तपाईँले प्रबन्ध मिलाउनु भएको हो र तपाईँ नै जान्दछ भनेर प्रभुलाई नै धन्यवाद दिएँ। अनि आजको दिनसम्म यो कुरो उसको जीवनबाट पनि दोहोरिएको छैन। अब यसरी बस्दा रहँदाखेरि 2 वर्षसम्म हाम्रो नानी थिएन र अब पञ्चनाथ अक्कु चाहिँ बेला बेलामा सबैले चिन्नुहुन्छ, पञ्चनाथ बडा। उहाँ एकदम भिजिटिङमा बेसी जानुहुन्छ र घरमा आएर यसै हप्ता दिन बस्नुहुन्थ्यो, 1-2 दिन बस्नुहुन्थ्यो, त्यहाँदेखि फेरि भिजिटिङ नै जानुहुन्थ्यो। उहाँ नर्थ इस्टतिर कता कता प्रायः बाहिर नै हुनुहुन्थ्यो र उहाँ बेला बेला आउँदाखेरि हामी सुन्ने गर्थ्यौँ बडा आउनु भएको छ अरे, भेट्नु जाउँ न भनेर हामी सल्लाह गरेर बडालाई भेट्नु आउँथ्यौँ। किन प्रभुको दास हो। अनि उहाँलाई भेट्दा हामीले झन् शान्ति पाउँथ्यौँ, सुरक्षा एकदमै पाएको जस्तो एकदम यस प्रकारको फिलिङ हामीलाई आउँथ्यो। र एक दिन चाहिँ अब पञ्चनाथ बडाले प्रार्थना गरिदियो। हामीले त्यो माग गर्नु चाहिँ आएको होइन, तर पनि उहाँले यो प्रार्थना गरिदिनु भयो क्या, यिनीहरूको कोखमा चाहिँ नानी तपाईँले दिनुहोस् भनेर। साँच्चै नै त्यो साल नै हाम्रो एउटा छोरी भयो। यसरी बस्दा रहँदा त्यो छोरी फेरि 2 वर्षमा एउटा कावासाकी भन्ने बिमारले भेट्यो। यो अचम्म छ। अनि यहाँनिर हामी सेन्ट्रल पाण्डामबाट त्यहाँ डक्टरलाई देखाएर, यहाँ कालिम्पोङ डाक्टर अली एउटा नामी डाक्टर हो, चाइल्ड स्पेसलिस्ट, उहाँलाई देखाउँदाखेरि उहाँले पर 9 माइलमा क्लिनिकमा राखिदिनु भयो। अनि 9 दिनसम्म उहाँले अब बिहान बेलुका आएर उहाँले चेकअप गर्नुहुन्थ्यो। अनि उहाँ पनि अचम्म मान्नुहुन्थ्यो, अरे भन्नुहुन्थ्यो। कोही बेला आएर फेरि भन्नुहुन्थ्यो यो त ब्लड इन्फेक्सन हो भनेर भन्नुहुन्थ्यो। अब ब्लड इन्फेक्सन भन्नु मतलब ब्लड क्यान्सर जस्तै हो। अब एउटै छोरी अब त्यस्तो अवस्थामा 2 वर्षमा भएको। अनि त्यसरी बस्दा रहँदा हामी चाहिँ प्रार्थनै गर्थ्यौँ। अब के भयो, 9 दिन बितेर गयो, डायग्नोसिस नै भएन। अनि 9 दिन बादमा चाहिँ यसरी हाम्रो बडा फेरि आउनु भएछ। पर रानी शिवा भन्ने बहिनीको घरमा कटेज मिटिङ थिएछ, त्यहाँबाट फर्केर आएर उहाँ भयो, एजरा भाइ उहाँको छोरा बुहारीहरू आउनु भएछ। उहाँले प्रार्थना गरिदिनु भएछ त्यहाँनिर। म चाहिँ त्यो दिन बजारमा केही सामान किन्नु आएको थिएँ। अनि नानी चाहिँ एकदम सिरियस भइसकि गएको छ। अनि उहाँले प्रभु डक्टरलाई यो डायग्नोस गर्ने यानि कि यो रोग खुट्याउने ज्ञान दिनुहोस् भनिकन प्रार्थना गरिदिनु भएछ। अनि त्यसको 2 दिन बादमा चाहिँ डक्टरले मलाई 10 बजी राति फोन गर्नुभयो, तपाईँ फिजिकली मेन्टली प्रिपेयर हुनुहोस्, किनभने तपाईँको छोरी चाहिँ यहाँ जाति हुँदैन, कालिम्पोङमा दबाई पानी छैन, सिलगढी लानुपर्छ। अनि सिलगढी पनि जोसुकै जहाँसुकै लानु हुँदैन, केवल 2 जना डक्टर छ, त्यो 2 जना डक्टरकोमा देखाउनु। भोलि म बिहानै आउँछु र तिमीलाई यहाँबाट रेफर गरिदिन्छु भनेर भन्नुभयो। म ठिकै छ भनेर भने। अनि उहाँ बिहानै आउनुभयो र उहाँले रेफर गरेर तल सिलगढी पठाउनु भयो, नर्थ बेङ्गल क्लिनिक, नर्थ बेङ्गल हस्पिटलमा। अनि नर्थ बेङ्गल हस्पिटलमा बिहान लग्यो, बेलुकासम्म कोही आएन, भोलिपल्ट पनि कोही आएन। त्यहाँ त एकदम उल्टा, त्यहाँ कालिम्पोङमा यस्तो कावासाकी बिमार डायग्नोस गर्ने डक्टर छ र भनिकन यस प्रकारको अब उनीहरूको एकदम के भनौँ, अब यसरी उहाँहरूले पनि यहाँनिर पनि के त्यस्तो डक्टरहरू छ भनेर उहाँहरूको इगो प्रब्लम हुँदो रहेछ। अनि त्यस्तै प्रकारले चल्दै आयो। अनि मैले पनि अलि डक्टरलाई तलबाट फोन गर्दैछु, के गरौँ सर, यहाँ त एकदम यस्तो यस्तो भन्दैछ भन्दाखेरि उहाँहरूले भन्नुभयो तिनीहरूलाई नदेखाउनु, तिनीहरूले जे भन्छ त्यो चाहिँ मान्नु मात्रै। मैले डक्टरलाई फोन गरेको छु, कलकत्ताबाट आउँदैछ, सतुपा गाङ्गुली भन्छ, उहाँलाई भेट्नु भनेर। भोलिपल्ट पनि बिहानदेखि खोजे बेलुकासम्म अनि बल्ल बल्ल भेटाएँ सतुपा गाङ्गुलीलाई। अनि एउटा लेडी डक्टर हुनुहुँदो रहेछ, मैले बताएको थिएँ। अनि उहाँ आउनु भएन। अनि मैले लास्टमा फेरि अलीलाई फोन गरेँ, सर के गर्नुपर्ने हो, यहाँ त अब आउनु भएन, मैले बताएको थिएँ भनेर भन्दा पनि उहाँ आउनु भएन। त्यसले गर्दा डक्टरले भन्नुभयो
त्यसो भएदेखि त्यहाँबाट निकालेर लानु पर सिलगढी त्यो मोडमा मन्त्री एसबी मन्त्री भन्ने छ उसलाई देखाउनु। बास त्यो दुईजना डाक्टर बाहेक अरू कसैलाई देखायो भने तिम्रो छोरी बाँच्दैन भनेर भने। अनि बेलुका नै त्यहाँबाट फेरि छुट्टी पनि दिनु नमान्दो रहेछ र जबरजस्ती गरेर मैले अब त्यहाँबाट बेलुका साँझमा त्यो नानीलाई निकालेर पर गएँ। पर डाक्टरलाई भेटेँ, उहाँले ब्लड चेक गर्नुपर्छ भन्यो। अनि ब्लड चेक त्यो दिन भएन, अनि भोलिपल्ट 2 बजी ब्लड चेक गरियो। अनि त्यसरी नै बेलुका 5 बजी चाहिँ उहाँले डिक्लेरेसन दिनुभयो कि तिम्रो छोरी एकदम यो कावासाकी रहेछ भनेर भन्नुभयो। अनि उहाँले दिएको दबाईमा एउटा दबाई सानो दबाईमा चार भाग गरेर एउटा भाग मात्रै खुवाएको थियो। त्यो नानी मेरो छोरीको यो हातहरू सुकेको थियो, खालि गाँठा फुलिएको, निलो भएको, घाउभरि बिरिरिरी मिजल्स जस्तो भएको इत्यादि थुप्रै थियो। अब यो सबै चाहिँ बिस्तार जङ्गा भयो। अनि त्यो सानो एउटा दबाई खाएकोले गर्दाखेरि उभिने भयो भनौँ न। अब त्यो बेलुका खुसी लाग्यो। नत्र भने पर बस्दाखेरि त्यो नर्थ बेङ्गालमा बस्दाखेरि मैले चाहिँ सोचिसकेको थियो अब लास लानुपर्छ मेरो छोरीको, कसरी लैजाउँ केही छैन, एउटा भ्यान रिजर्भ गरौँला अनि त्यही भ्यानमा लानुपर्छ होला, अब घरमा कसरी पुर्याउँ यस्तो मेरो फिलिङ भएको थियो। तर मैले प्रार्थना चाहिँ खुब गरेँ। आमा छोरीलाई हस्पिटलमा मैले तल एउटा रुम लिएर बसेको थिएँ। प्रायः रातभर म चाहिँ प्रार्थनामा बस्ने गर्थेँ। अनि यो सबै प्रार्थनाको उत्तरमा, हाम्रो बडाको प्रार्थनाको उत्तरमा, मण्डलीको प्रार्थनाको उत्तरमा, मेरै आफ्नै प्रार्थनाको उत्तरमा यो सक्सेसफुल भयो। किनभने आमा चाहिँ दिनरात रुन्थ्यो, केवल रुन्ने मात्रै गर्थ्यो। किन नानी एकदमै साह्रो भइसकेको थियो। र यसरी चाहिँ अब हामी बढ्दै आयौँ र अहिले घरि चाहिँ अब आमा छोरी बाबु हामी मिलेर चाहिँ यो सेवा लगातार हामीहरूले गर्नु पाइराखेका छौँ। हामी खुसी छौँ, आनन्द छौँ। र हाम्रो जीवन चाहिँ अब के भन्दाखेरि हामी चाहिँ स्ट्यान्ड चाहिँ हुनु पर्दो रहेछ। जस्तै अवस्था जस्तै घरि भए तापनि अब थुप्रै छ, यो सबै बताइरहँदाखेरि हामी समय छैन। र यसरी चाहिँ अब हामीलाई आइपर्दो रहेछ। अब संसारको समाजको मात्रै नभएर हुनसक्छ यो शत्रुले ल्याएको, हुनसक्छ प्रभुले पनि हाम्रो जाँचहरू आज हामीलाई कतिको हामी खडा हुन सक्छौँ भन्ने प्रभुको जाँच पनि हुनसक्छ। तर जे जसो भए तापनि हामी चाहिँ जस्तो अवस्थामा भए तापनि एकदमै चाहिँ खडा चाहिँ भइदिनु पर्दो रहेछ, जसको द्वाराबाट चाहिँ प्रभुले हाम्रो प्रार्थना सुन्नु मात्रै होइन, हाम्रो जीवनमा के कसो छ सबै प्रबन्ध मिलाउने चाहिँ प्रभु आफै हुनुहुँदो रहेछ। यसले गर्दाखेरि मेरो पनि विश्वास बढेको छ। अनि अहिले हामी बडा आनन्द साथ खुसी साथ हामी सेवा गर्नु पाइराखेका छौँ। र मेरो आह्वान अरू दाजुभाइ दिदीबहिनीहरूलाई यही छ, आउँछ जीवनमा। यो होइन कि आजको बिहानको पाठमा हामी फ्यामिली प्रेयर गर्दै थियौँ, 2 जना छोरी र म यो 12 अध्यायको पत्रसको के अरे प्रेरित कर्मको 12 अध्याय। अब त्यो भित्रमा अब याकुबलाई चाहिँ मारिहाल्यो, तरवारले छिनाएर मारिहाल्यो। तर यता पछिबाट पत्रसलाई चाहिँ फेरि अब त्यस्तो ठ्याङ्ग्रोमा राख्दाखेरि प्रभुले अचम्म प्रकारले त्यो दरवाजा खोलेर ठ्याङ्ग्रो खोलिदिएर निकालेर लानुभयो, लासमा रोदाको घरमा पुर्यायो। अब यदि त्यो परमेश्वरले पत्रसलाई त्यतिको गर्छ भनेदेखि अब यहाँ याकुबलाई पनि त गर्नुपर्ने थियो, किन गरेन? याकुब किन मर्नु पर्यो भन्दाखेरि मैले त्यही नानीहरूसँग सेयरिङ गर्दाखेरि प्रभुको आत्माले देखाउनु भयो, याकुब त मर्नै पर्ने थियो। याकुबको त्यो दिनसम्म लेखिएको थियो। अनि याकुबलाई परमेश्वरले त्यो तरवारले काटेर मर्नै पर्छ भनेर यस प्रकारले लेखिएको थियो। अनि त्यो याकुब काटिएर मरेको कारणले गर्दाखेरि आज हामीले यो उत्साह पाएको छौँ, प्रेरणा पाएको छौँ, साहस पाएको छौँ, हामी दरिनु पाएका छौँ। अरे हाम्रो प्रेरितहरू यस्तो सेवा गर्दा उनीहरू काटिएर मर्छ भनेदेखि हामी त को हौँ र? तर हामी प्रभुसँग छौँ भनेदेखि, त्यो प्रेरितहरू जस्तो छौँ भनेदेखि हामी त त्यो स्वर्ग त हाम्रो लागि छँदै नै छ। यसले गर्दा हामी किन डराउँछौँ? शरीर यो माटोको शरीर, माटोमा जान्छौँ। यसरी नै हामी सङ्गति गऱ्यौँ। तर अब पत्रसलाई अझै पनि किन राख्नुभयो? किनभने मण्डली भर्खर सुरु हुँदै थियो। अनि त्यो मण्डलीमा भइकन अझै धेरै कामहरू गर्नुपर्ने थियो। अनि अन्तमा त त्यो पत्रसलाई पनि त क्रुसिफाई गरेर मारियो भनिकन भन्छ।
भनेदेखि अझ प्रभुको योजना प्रभुको प्लानमा चाहिँ हामी चाहिँ जिदिनुपर्छ भन्ने कुरो। अब यहुन्नालाई फेरि अर्को हामीले पात्मोस टापुमा पुर्यायो, अब अरू दुनियाँलाई मार्यो मर्यो, तर ऊ त्यस्तो तेलमा खाडिँदा किन मरेन? भन्नुको मतलब अझै एउटा पत्री लेख्नु खाँचो थियो, जुन पत्रीको कारणद्वाराबाट आउने भविष्यका दिनहरूमा के हुनुपर्छ, कसो कसो हुनुपर्छ भनेर उसलाई त्यो आत्मामा एकदमै खराउनु पर्ने थियो। त्यसले गर्दा उहाँ तेलमा खरिनु भयो, आत्मामा पनि उहाँ खरिनु भयो, उहाँ जिउनु भयो, जसको कारणले गर्दाखेरि राजा डराउनु भयो। उसकोमा केही एउटा शक्ति छ, कुनै शक्तिले गर्दाखेरि उहाँ मर्न सकेको छैन, उहाँलाई मार्न सकेको छैन भनिकन उहाँलाई एकदम अलग्गै यो चाहिँ परमेश्वरको शक्ति छ, ईश्वरीय शक्ति छ भनिकन उहाँलाई पात्मोस टापुमा नेरो राजाको पिरियडमा त्यहाँ पुर्याए, जसको कारणद्वाराबाट उहाँ एक्लो छँदाखेरि उहाँ आत्मामा जानुभयो। उहाँले यो प्रेरित प्रकाशित वाक्य जुन अध्याय हामीलाई दिनुभयो, जुन प्रकाशित वाक्य अध्यायले हामीलाई कति ठुलो प्रेरणा, कति ठुलो साहसहरू दिइराखेको छ, कति मण्डलीहरू यसले यो कुरोले गर्दाखेरि सम्हालेर आजका दिनसम्म प्रभुको सेवकाई गर्दै बसिरहनु भएको छ। यो त परमेश्वरको इच्छा हो नि, नभए उसलाई पहिला नै त्यहाँ मरिजानु पर्ने थियो, तर प्रभुको इच्छामा जो छ प्रभुले त्यो गर्नुहुन्छ, त्यहाँसम्म प्रभुले तपाईँ हामीलाई पुर्याउनुहुन्छ। अनि आज मलाई हामीलाई पनि यहाँसम्म पुर्याउनका लागि प्रभुले गर्नु चाहनु भएको छ, र हामीले चाहिँ समर्पित हुनुपर्दो रहेछ, हामी चाहिँ प्रभुमा चाहिँ खडा हुनुपर्दो रहेछ, हामी चाहिँ कुनै कुरो कस्तै प्रकारको आए तापनि सामना गर्नुको लागि, स्ट्यान्ड गर्नुको लागि चाहिँ हामी चाहिँ तयारी हुनुपर्दो रहेछ। र त्यही चाहिँ स्ट्यान्ड हुनु सकेन भनेदेखि चाहिँ हामी सायद प्रभुले काम पनि गर्नु नसक्ला, र त्यसले गर्दाखेरि हाम्रो जीवनहरूमा पनि यस्तो आइपर्छ। क्रिस्चियन जीवन हो, अरे त्यो याकुबलाई किन मार्यो? त्यही क्रिस्चियन हो, त्यही प्रेरित हो, त्यो फेरि पत्रसलाई कसरी बचाएर त्यहाँ लग्यो? अचम्म छ। यस्तै प्रकारले आज हाम्रो जीवनहरूमा पनि प्रभुले के गर्नु चाहनु भएको छ, तर हामी चाहिँ स्ट्यान्ड चाहिँ हुनुपर्छ। जसरी हामीले दानियल सद्रक मेशक अबेदनगोहरूलाई देख्छौँ, आगोको लागि तयारी भयो, स्ट्यान्ड गरिदियो, सिंहको खोरमा जानुको लागि तयारी भयो, स्ट्यान्ड भइदियो, र त काम गर्नु सक्यो। आज हामी चाहिँ केही आइपर्छ हाम्रो जीवनहरूमा, हामी चाहिँ भाग्नु खोज्छौँ, टार्नु खोज्छौँ, यो भन्छौँ त्यो भन्छौँ, होइन वचनमा पनि यो लेखेको छ नि हामी यसो उसो भन्छौँ। ठिकै हो, त्यो पनि ठिकै हो। प्रभु येशू मसीह पनि कति ठाउँ भाग्नु भएको छ, कति ठाउँ लुक्नु भएको छ, इत्यादि इत्यादि। हामीलाई ज्ञान बुद्धि र समझ सँगसँगै दिनुपर्छ, अनि सँगसँगै हामीले यो कुरोलाई पनि चलाउनुपर्छ। तर यो सबै छोडेर चाहिँ हामीले चाहिँ स्ट्यान्ड गर्ने विषयमा चाहिँ हामी चाहिँ जहिले तहिले पनि हामी तत्पर रहनुपर्छ। आउँछ आफ्नो जीवनमा, परिवारमा, मण्डलीमा, त्यसको लागि हामी स्ट्यान्ड भइदिनुपर्छ। यदि त्यसको लागि हामी स्ट्यान्ड नै भइदिएन भनेदेखि अब कसरी प्रभुले हामीलाई प्रयोग गर्नु सक्ने? जसरी 32 अध्याय प्रस्थानमा गएर हेऱ्यौँ भनेदेखि त्यहाँनिर बाछो बनाएर सबै यता र उता सब प्रभुले त्यहाँ प्रहार गर्ने भइसकेको छ। अनि अब को चाहिँ पक्षमा उभिने? प्रभुको पक्षमा को छ भन्दाखेरि लेवीहरू हामी छौँ प्रभुको पक्षमा भनिकन उहाँहरू तयारी हुनुभयो। प्रभुको पक्षमा चाहिँ यसरी चाहिँ हामी खडा हुन सक्नु पर्दो रहेछ भन्ने कुरो प्रभुले त्यो ज्ञान चाहिँ हामीलाई प्रत्येकलाई दिनुपर्छ भन्ने मेरो प्रभुसँग प्रार्थना छ। अघि अब यस्तो प्रकारले धेरैवटा छ नि। अब यहाँ पर गएर हामीले यहाँनिर केमा अलिकति यो नियाको पुस्तकमा हामीले हेरिपठाउँदा गन्तीको पुस्तकमा हामीले हेरिपठाउँदा यहाँनिर पनि एउटा कुरोलाई मैले भेट्छु क्या। यो अहिले सायद समय भयो कि कसो, यहाँनिर अघि मोसाले कसरी यो कनान देश जाने सम्बन्ध विषय लिएर जासुसीहरू पठाउँदाखेरि 12 कुलको 12 जना पठाउँदाखेरि अरू 10 जनाले चाहिँ के गरे? नठिक खबर ल्याएको खण्डमा उनीहरूले इजरायलीहरूलाई सबैलाई भड्काइदियो। हामी त एकदम अब त्यहाँ मिश्रमै फर्किनुपर्छ, अब हुँदैन सक्दैन, त्यहाँ जानै सक्दैन एकदम भनेर इभन तिनीहरूले लिडरहरू छानेर मिश्रमा फर्किने उनीहरू तयारीपनमा भयो। तर त्यहाँनिर 2 जना भाइ खडा हुनुभयो, दाजुहरू होइन, कलेब र यहोशू, जसको कारणले अरूले उत्साह पाए, प्रेरणा पाए। अनि त्यसको रिजल्टमा प्रभुले त्यो सबजनालाई त्यही जग्गामा नै महामारीले हुन्छ कसरी हुन्छ सबलाई खतम पारिदिए। तर कलेब र यहोशू मात्रै योग्यतामा थियो, जसको कारणले गर्दाखेरि त्यो यर्दन नदी पार तारेर चाहिँ त्यो 7वटा जातिलाई चाहिँ विजयी तुल्याएर चाहिँ परमेश्वरको आफ्नो इच्छालाई चाहिँ पुरा गरिदिने काम चाहिँ त्यो 2 भाइबाट भएको कुरो। यस्ता अब धेरैवटा छ उदाहरणहरू, र हामीले सबै उदाहरणहरू हेरेर चाहिँ
हामी यस पृथ्वी तलमा जिउनु पर्ने रहेछ। अघि हामीले अघि पढिहाल्यौँ। यस कारणले गर्दाखेरि हामी त्यो दुईटा मालिकको चाहिँ हामीले सेवा गर्न सक्दैनौँ। दुईटाको बिचमा पेन्डुलम भएर पनि हामी बस्न सक्दैनौँ। किनभने परमेश्वरको वचनले भन्नुहुन्छ एउटासँग बस्यो भने त्यसकै हामीले सेवा गरिराखेका हुन्छौँ, अर्कोसँग गऱ्यो भने त्यसकै सेवा गरिराखेका हुन्छौँ। अब पहिलाको मालिकले त छोड्दैन नै, तर अब हामी चाहिँ यस विषयमा चाहिँ स्ट्यान्ड चाहिँ हुनु सक्नुपर्छ। जुन मालिकलाई हामीले पक्रिसकेका छौँ, जुन मालिकले हामीलाई शान्ति दिनुभएको छ, आनन्द दिनुभएको छ, खुसी दिनुभएको छ, अनि जुन मालिकले अब आफ्नो ज्यान छोडेर ज्यान दिएर उहाँ स्वर्ग जानुभएको छ, अनि उहाँले यो प्रमाण हामीलाई दिनुभएको छ, जुन प्रमाण ती प्रेरितहरूले सामना गर्नको लागि उहाँहरू तयारी भयो भनेदेखि आज हामी पनि यो मण्डलीमा हामीलाई यो एउटा ठुलो सौभाग्य परमेश्वरले दिनुभएको छ। अनि यो मण्डलीमा भइकन मार्फत हामीले चाहिँ अघि बढ्दै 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 प्रभुको आगमनको दिनको लागि अब हामी पनि तयारी हुनुपर्ने रहेछ भनिकन परमेश्वरको वचनले बताउनु हुँदो रहेछ। र यो अन्तिम दिनहरू छ, हामी एकदम होसियारी हुनुपर्ने रहेछ। अहिलेको सिचुएसन, लकडाउन सिचुएसन, महामारीको सिचुएसन भएन, अहिले लडाइँ थर्ड वर्ल्ड वार भन्दैछ। हुन त थर्ड वर्ल्ड वार अहिले हुँदैन होला वचन अनुसारमा चाहिँ, र पनि एकदमै खतरा सुपर पावरहरू एकदम उनीहरू क्ल्यास भइराखेको छ। ओके, र यो सब भित्रमा हामी चारपट्टिको वातावरणहरूलाई देख्छौँ, इभन यहाँको क्लाइमेटहरूलाई देख्छौँ, वेदरहरूलाई देख्छौँ। यो सबले चाहिँ हामीलाई अब नजिक दिन हामीलाई देखाइरहनु भएको छ। यसले गर्दाखेरि हामीले जो पाएका छौँ हामी अति भाग्यशाली छौँ। संसार त अब एक दिन खतम नै हुने हो, तर हामी त्यो अनन्त राज्यको लागि हामी तयारी रहनुपर्ने रहेछ। अब यहाँ तक भन्नु पर्यो किनभने समय पनि भएछ। ल, सबलाई धन्यवाद। फर्दर मेरो घरको लागि, परिवारको लागि, या मण्डलीको लागि तपाईँहरूले सधैँभरि प्रार्थनामा याद गरिदिनुहोस्। धन्यवाद। भयो होला नि भाइ?